Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. If you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. Ra guys, you can see I'm already ready today. Ra mero ajko makeup chai ekdamai bold lips cha. I'm wearing this bright red lips. Yo chai Kylie Jenner liquid lipstick ho. मैले नेपालमा सिभिल मलबाट ल्याएको हो. 500 मात्र पर्यो क्या, and it works really nicely. I just love this lipstick. Ra I'm already ready. लुगा पनि मैले फेरिसकेको छु. आज मेरो बुढा कामबाट आएपछि चाहिँ हामी शपिङ जाने हो. मेरो बुढाले चाहिँ एउटा शर्ट ल्याएको थियो, त्यो चाहिँ उले रिटर्न गर्नुपर्ने छ र उलाई प्राइमार्कमा जाने काम पनि छ. सो आज प्राइमार्कमा मेरो खासै केही काम त छैन, तर केही राम्रो पाइहाल्यो भने चाहिँ I will buy. र आज चाहिँ I will take you guys to the home decor section of Primark and then show you what's new, के सेलमा छ and all that good stuff. I should do this type of shop with me type of video. मैले नकिने पनि I can show you what's in there in Primark. So like I said, this time I will take you to the home decor section. Next time I will take you to the night wears and gowns or paune side tira and stuff like that, jewelry section, bag section. There is so many sections in Primark, so I will take you there one by one every time I go there. Kinabhane Primark मेरो favorite store हो र Primark बाट नै मैले most of the सामानहरु लिन्छु. So आज चाहिँ I will take you guys to the home decor section. So come with me, we will shop together and it will be so much fun. So यो हो मेरो बुढाले हिजो मगाएको शर्ट. र गाइस हामीले नेक्स्ट को अर्डर चाहिँ कहिले मगाएको थियो भने अस्ति राति 9 बजे तिर मगाएको थियो. भोलि बिहान 9 बज्दै यो आइपुगेको थियो. We were so surprised. But yeah, यो चाहिँ राम्रो छ, तर यसको चाहिँ अलिकति फिटिङ मेरो बुढालाई मिलेको छैन. सो हामीले चाहिँ यसमै हालेर राखेको छ. होम डेलिभरी गरे पनि शपमा गएर पनि एक्सचेन्ज गर्न मिल्छ रे. सो त्यही भएर चाहिँ त्यही गएर एक्सचेन्ज गर्ने अनि नयाँ टी-शर्ट चाहिँ त्यही ट्राई गर्ने हैन, अनि जुन हुन्छ त्यही लिएर आउने. सो द्याट्स द प्लान. सो गाइस, अघि बिहान चाहिँ मैले मेरो लुगा यो धुनेमा हालेको थिएँ र धोएर भइसकेको छ. अब चाहिँ यसलाई म क्विकली सुकाइहाल्छु. वाउ, आज कस्तो राम्रो दिन छ. एज यु गाइस क्यान सी, मज्जाले घाम लागेको छ अनि आई जस्ट लभ इट गाइस. इट्स सो वार्म. सो लुगाहरू मैले सुकाएर भ्याइसके. एज यु गाइस क्यान सी. बाइ द वे, यो युके को वेदरलाई बढी तारिफ गरेको चिसो पो भइगयो. एक्कासी हावा चलिरहेछ. इट्स वार्म, हल्का ब्रिजी भएको छ, बट क्लाउड्सहरु आइगएको छ. या इट इज ऑल राइट. तर हगिनको जस्तो चर्को घाम चाहिँ छैन. यो खाँदै हो अनि आई एम वेटिङ फर माई हस्बैंड. कान्ट स्टप इटिङ. द्याट्स गुड. सो गाइज, म प्राइमार्क आइसकेको छु र म स्ट्रेट होम सेक्सनतिर जाँदैछु. र आज चाहिँ लाइक आई सेड दिस मर्निङ आम गोना शो यु के पाउँछ प्राइमार्कमा होम सेक्सनमा. बाइ द वे, मेरो बुढा चाहिँ अहिले नेक्स्टमा गएको छ. उसको कामहरूले भ्याएर ऊ पनि प्राइमार्कमा नै आउँछ. सो लेट्स गो टु द होम डेकोर सेक्सन है त. होम डेकोर सेक्सन चाहिँ यतातिर छ. बाइ द वे, आज चाहिँ मैले मेरो ट्राइपड पनि लिएर आएको छु सजिलो होस् भनेर. चेक दिस आउट गाइज. यो चाहिँ किड्सको सेक्सन हो and everything is so cute. So home section चाहिँ I think यतै हो हैन. सो यहाँबाट सुरु गरौँ है त. सो फर्स्ट थिङ चाहिँ I can see this one. यो चाहिँ जिनीको ल्याम्प जस्तो देखिरहेको छ. यहाँ चाहिँ वाटर बोटलहरू पनि रहेछ हैन. Oh my god, these are so cute. डिज्नी प्रिन्स थीमको. यो नै मोरोक्कन थीमको हैन. यो प्रिन्सेस नभएको भए चाहिँ येलो कलरमा पाएको भए चाहिँ मैले लिन्थेँ होला गाइज, किनभने मेरो बुढाले पप अफ कलर खोजिरहेको छ. चेक दिस आउट गाइज. सिंगल डुबे कभर. इजन्ट इट प्रिटी? लुक एट दिस. द टी कप. आई थिङ्क यो चाहिँ एउटा मुभीमा छ, प्रिन्सेसी मुभीमा. आई डोन्ट नो, अहिले याद आइरहेको छैन. बट चेक दिस आउट. कति प्रिटी छ यो. के हो यस्तो. यो चाहिँ ठिकै छ. ट्रेन रहेछ. यो चाहिँ फोटो अड्काउने कुरा हो. वाउ, यसलाई के भन्छ? टोय स्टोरीको त्यो हँसाउने मान्छे क्या. सो यतातिर हेरौँ है त. सो यो चाहिँ कति क्युट लाग्यो मलाई गाइस. चेक दिस आउट. स्वीट ड्रिम्स भनेको छ, बनी छ अनि सिंगल डुबेट कभर हो. इट इज पर्फेक्ट फर लिटल किड्स. व्हाट इज दिस? सो क्रिपी.
यतातिर चाहिँ क्यान्डल्सहरु छ अनि दिस स्मेल्स रियली गुड गाइज वाओ यो म्याङ्गो र मेलन को पनि स्मेल्स एक्ज्याक्टली लाइक मेलन एन्ड म्याङ्गो लेट्स स्मेल दिस वान यो चाहिँ भ्यानिला फ्लेभर को रहेछ इट्स सो नाइस एज वेल गाइज आई रियली लाइक द प्याकेजिङ फर दिस वान यो चाहिँ यो वाला ठुलोमा छ यो चाहिँ सानोमा रहेछ यसलाई चाहिँ 1 पाउन्ड मात्रै रे वाओ आई रियली लाइक द स्मेल गाइज अनि यसको प्याकेजिङ पनि एकदमै सिम्पल अनि एलिगेन्ट छ मैले अस्ति भर्खर 3टा क्यान्डल लिएर गएँ सो आई कान्ट बाई एनी मोर क्यान्डल्स बिकज आई हेभ सो मेनी अलरेडी यो भयो यो चाहिँ खोल्न मिलेन यो वाला ट्राई गरौँ है त I didn't like the smell of this one but they have so many cute candles over here this one is so good यो त मैले अस्ति लको I was trying to say यो चाहिँ अलि महँगो रहेछ यसलाई चाहिँ 250 हो क्या हो oh it's 1 pound I'm surprised by the way यो मैले अस्ति लको तपाईहरुले मेरो अस्तिको हल भिडियो हेर्नु भएको छैन भने डेफिनेटली चेक इट आउट it is still on sale मैले यो क्यान्डल्सहरु कतिहरु लिएर गएको थिए wow look at this के हो यो पनि क्यान्डल हो oh my god it's so pretty check this out 350 रे smells okay but the packaging is so cute kind of want this guys yeah ये यो क्यान्डलहरु जुन चाहिँ सेल भएको छ check this out pink color को छ just 1 pound more candles over here यस्तो वाला क्यान्डल्सहरु पनि रहेछ सो यो सेक्सन हेरिसक्यो अब यतातिर हेरौँ है त के छ यतातिर चाहिँ कुशनहरु रहेछ I really like this one मैले अस्ति नआउँदा नि देखेको थिएँ यो चाहिँ it is really pretty check this out very tropical यतातिर चाहिँ के हो यो चाहिँ ओके पिकनिक ब्याकप्याक हो कि बास्केट टाइपको छ हैन यतातिर चाहिँ भाँडाहरु छ ooh I like this one this is pretty अस्ति आउँदाखेरि by the way मैले यो जग पनि देखेको थिएँ हैन यसको भित्र चाहिँ 4 वटा कप्स छ तर यो अलिकति फ्लिम्जी छ के इट्स ओन्ली 6 पाउन्ड but क्वालिटी राम्रो छैन check this out guys this is on sale यो चाहिँ आई स्लोली मोल्ड हो मिकी माउस को एड भएको इट्स सो क्यूट 2 पाउन्ड्स मात्रै रे सो यहाँ यसरी कुशनहरु डिस्प्ले गरेर राख्थे प्राय जसो कोले भत्याभुङ्ग पार्दिएको छ बट या इट्स क्यूट सो यो सेक्सन हो क्या हो सेल सेक्सन चाहिँ आई विल गो देयर इन अ व्हाइल हैन सुरुमा चाहिँ यतातिर हेर्दिम न त है यो चाहिँ यु नो घरमा राख्ने सानो प्लान्ट्सहरु हो टोयलेटमा राख्दा पनि एकदमै राम्रो देख्छ यो चाहिँ बाथरुम टोयलेटमा so cute यो वाला भयो oh my god it's so pretty कति यसलाई 5 पाउन्ड रे यसलाई चाहिँ 3 पाउन्ड रे that's a bargain अरु कलरहरुमा नि रहेछ त्यही वाला प्लान्ट बाइ द वे लास्ट टाइम आउँदाखेरि चाहिँ मैले होम सेक्सनको ब्लग गरेको थिएन यहाँ आएको चाहिँ थिए and I saw this one and I just fell in love but I have too many stuffs in my house so I was like I'm gonna skip this yeah color stuff so you frame boil it is so pretty can you guys see this it is so pretty last time आउँदा चाहिँ मैले यो पनि देखेको थिएँ यो पट चाहिँ बेसिकली ह्याङ गर्छ हो यस्तो देख्छ यो फोटोमा जस्तो it is really cool only 8 pound तर यो चाहिँ फेक प्लान्ट हो यता चाहिँ रिडक्सन्स लेखेको छ एभ्रीथिङ चाहिँ सेलमा हो बेसिकली यो के हो look at this I think this is also candle yeah candle हो यो पनि यसलाई चाहिँ सेल लाएर अहिले 2 पाउन्ड भरेछ this is so cool oh I love it यसलाई कति रे यसलाई पनि सेल लाएर 2 पाउन्ड भएको छ यो सानो बुद्ध भयो यो पनि सेल लाइराखेको छ party like a pineapple रे so funny 1 पाउन्ड मा सेल लाएको छ यो चाहिँ what is this I think this is a jewelry box or something this is nice 2 पाउन्ड मात्रै रे अस्ति मैले यहीँबाट लिएर गएको क्यान्डल्स what is this ooh this cup is so nice travel mug रहेछ यो चाहिँ so glittery and I really like the design है भित्र के डिजाइन हो यो
हात्ती रहेछ हिना डिजाइनमा प्रिन्ट गरेको सो स्पार्कली एज वेल यो पनि सेल लाएको हो यो चाहिँ सेल लाएको छैन बाइ द वे यसलाई चाहिँ 350 रे यो कप होल्डर चाहिँ सेल लाएको रहेछ आई एम लुकिङ फर अ बास्केट बट यो चाहिँ कालो कलरको रहेछ which I'm not into यो पनि सेल लाएको होला भनेको नलाएको रहेछ बाइ द वे यो सेल लाएको छ यो चाहिँ नियन कलर लाइट हो प्रेस इट भनेको छ प्रेस गरेर यस्तो देख्छ चेक दिस आउट नियन कलरको यो चाहिँ क्यान्डल होल्डर रहेछ रियली कुल यहाँ पछाडि फोटो छ चेक दिस आउट बिचमा चाहिँ क्यान्डल राख्ने हो सिसा छ अनि गोल्ड कलरको हो यो सानोवाला पनि रहेछ यो सो क्युट ठुलोवालाहरू चाहिँ यहाँ छ यु गाइस क्यान सी सो यो सेक्सनमा चाहिँ के छ हेरौँ है त आइसक्रिमवाला LED lights seriously so damn cute यो भयो copper color को LED light bubbles wala LED light check this out only 5 pound weight this is so nice it's in pink color I just love this one यो पनि LED light नै रहेछ तर अलि सानो वाला मा के pom wala LED light oh guys this is so cute I like this one tara so wala I really want to buy यो वाला चाहिँ बरु सेल लागिरहेको छ 6 पाउन्ड को 3 पाउन्ड भएको रहेछ यसलाई चाहिँ 350 रे यसमा चाहिँ कति वटा लाइट छ 10 वटा यहाँ तल चाहिँ खासै केही छैन यो साइड तिर जाम है त यो चाहिँ टावल्सहरु हैन टावल्सहरु चाहिँ लाइक हेरी छ यहाँ टावल्सहरु लिन छ भने चाहिँ म चाहिँ प्राइमर्क बाट नै लिन्छु बाइ द वे यो चाहिँ शावर कर्टन्सहरु 5 पाउन्ड को रे अनि यो चाहिँ म्याट यो सेल ला रहेछ त यो चाहिँ उल्टो गर्दा नि हुन्छ सुल्टो गर्दा नि हुन्छ बाथरुम म्याट यो कलर इज नाइस यहाँ चाहिँ अझै सफ्ट वालाहरु छ सो लेट्स गो यो साइडमा यो पनि सेल लाएको रहेछ व्हाट इज दिस ए ज्यान घोट्ने कुरा हो यो बच्चाहरुको ज्यान घोट्ने कुरा रहेछ यो चाहिँ दिस one is really pretty oh my god look at this सेल लाएको छ यिनीहरु चाहिँ सबै यो भयो ooh this one is so pretty let me show you यहाँ झुन्डाइदिन्छु है so that you guys can see ड्रीम क्याचर स्टाइल को छ 250 मात्र यसलाई चाहिँ यो चाहिँ फ्राई ये so nice ooh I like this one so much oh it also comes with a chalk and it's on sale 1 pound matra oh this is so nice I kind of want this so ka rakhne yo that's the problem oh यो चाहिँ storage रहेछ मलाई यस्तो चाहिरहेछ guys I might get it यो वाला लिन पर्ला म चाहिँ earbuds अनि cotton pads हरु राख्नको लागि I might get this one अर्को वाला कस्तो छ हेरौँ त यता अझै छ यो वाला चाहिँ earbuds dispenser हो 2 pound मात्रै रे and the detailing guys it is so nice check this out I really like this one यो वाला पनि राम्रो छ तर cotton pad मात्र राख्न मिल्छ नि त यसमा चाहिँ I want double वाला so that I can put cotton pad and earbuds so यो चाहिँ यहाँ जाने वाला छ लुगा छेप्ने कुराहरु oh my god पहिला मैले कति खोज्थे कतै पाउँथेन अहिले बल्ल यहाँ बेच्दो रहेछ कति रे यसलाई 2 pound with a basket seriously मैले अस्ति भर्खर नेपालबाट लिएर आए स्टील को यदि मैले नल्याएको भएछ त्यो लिन्थे होला मैले लन्ड्री बास्केट मार्बल प्रिन्ट को वाउ so nice यतातिर चाहिँ ह्याङ्गर्सहरु छ बाइ द वे कुन राम्रो छ ह्याङ्गर्स यो वाला सबभन्दा राम्रो छ check this out यो फोकसै भएन there you go यो वाला एकदम प्रिटी लाग्यो मलाई कति रेललाई I don't know कति हो यसको प्राइस लेखेको छैन I think that's the last piece oh my god यो मैले अस्ति 3 पाउन्ड हालेर लिएको यो सेल लाएर 2 पाउन्ड भएर बसिरहेको रहेछ या एक्ज्याक्टली यही लगेको थिएँ मैले 5 पाउन्ड रे यो चाहिँ बीच टॉवल राउन्ड वाला रे on sale for 3 pound oh actually 5 pound
kind of like this one. यो चाहिँ अहिले राख्छु अहिले विचार गर्नु पर्ला किनभने I was looking for it. यहाँ चाहिँ अलिअलि सामानहरु छ door hooks and stuff like that. This one is really cute. यो भयो Oh, यहाँ रहेछ नि त त्यो ह्याङ्गर चाहिँ यसको प्राइस चेक गरौँ न त है यसलाई चाहिँ 4 pounds रे गाइस So 2 pearl hangers भनेको छ Really like this one कप्सहरु रहेछ Hey there hotty रे Check this out कत्रो ठुलो पानीको बोतल यो वाला सेलमा लाको रहेछ किनभने अघिको मैले लको वाला चाहिँ सेल लागो रहेछ I'm so unlucky guys जुन मैले लको थिए त्यो चाहिँ सेल लाग्छ अरु जुन चाहिँ मैले लको थिएन त्यो चाहिँ कुनै पनि सेल लागो छैन यहाँ पनि अझै सेल लागिरहेको छ यो सो पानी खाने गिलास चियाहरु खाने गिलास यो साइडमा चाहिँ बाइ द वे मैले तपाईलाई देखाएको थिएन यता चाहिँ कुशन अलिअलि अनि त्यसपछि अरु स्टफ्सहरु छ डुबेट्सहरु सो खासै केही छैन त्यतिर यहाँ चाहिँ कुशनहरु छ मोर कुशन्स यो वाला कुशन मलाई येलो कलरमा कस्तो चाहिरहेको छ गाइस तर I can't find it anywhere I hope they will bring you know yellow color को यस्तो वाला कुशन so more cushion over here this is so nice तर अलिकति सानो भयो यो चाहिँ साइज more cushions what is this let's see के रहेछ यो चाहिँ ice cream my god ice cream wala cushion check this out so cute yo chahi starfish wala cushion eda tera chahi like duvets haru cha mostly more duvets over here ooh this one is so pretty yo cushion pani malai ramro lagyo wow bhaye bhori कोले फालेर गइएको छ but यो वाला डुबे अस्ति न आउँदाखेरि मैले हेरेको थिए इट इज स्टिल अवेलेबल तर सेल चाहिँ भएको छैन 14 पाउन्ड रे यो वाला भयो यो चाहिँ नयाँ आएको जस्तो छ यो वाला हिना डिजाइनको इजिट ये अस्ति भर्खर मैले 6 पाउन्डको आस्टाबाट डुबे लिएको छु बाइ द वे गाइज प्राइमार्कमा नि पाउँदैन 6 पाउन्डमा डुबे चाहिँ So I was really lucky. यतातिर पनि more duvets. Oh, I can see something over here. यो चाहिँ quilted throw रहेछ. This is pretty. Ooh, this one is so nice. मेरो घरको चाहिँ उस भइरहेको छ. यो लिएर जानु पर्छ है क्या? उसको साइज कत्रो छ होला really don't know but I really like this one यो वाला थ्रो कस्तो क्यूट लाग्यो मलाई so basically home section चाहिँ यति नै हो guys so home section चाहिँ यति नै हो guys र मैले few आइटम्सहरु पिक गरेको छु I don't know मैले लिन्छु कि लिँदैन I have to think हैन अनि I will decide अनि आजको लागि चाहिँ यति नै thanks for watching अनि यस्तो खालको भिडियो तपाईहरुलाई कस्तो लाग्यो do let me know in the comment section below है त Bye. By the way guys, यो साइड चाहिँ मैले तपाईहरुलाई देखाउन नै बिर्सेको रहेछु and यो साइड चाहिँ सबभन्दा क्यूट साइड लाग्यो मलाई सो त्यही भएर मैले देखाउँदै छु check this out mermaids only रे डोरमा झुन्डाउने कुरा हो हैन अनि यो भयो चक बोर्डले लेख्ने कुरा oh my god this is so pretty अनि यो वीकली प्लानर को यो वाला पनि चक बोर्ड मलाई एकदम मन पर्यो यो चाहिँ जस्ट मिरर रहेछ